पढ्छौँ अनि देन आफ्टर इफ पढिसके पछाडि इफ एल्स स्टेटमेन्ट पढ्छौँ इफ एल्स स्टेटमेन्ट पढ्छौँ अनि यस पछाडि भनेको इफ एल्स आउँछ के यो जोडिएर आउँछ स्टेटमेन्ट पनि पढ्छौँ हैन अनि त्यस पछाडि नेस्टेड इफ भनेर भन्छौँ हामीले स्टेटमेन्ट पढ्छौँ अनि यो सबै कन्डिसन्स भयो अनि अर्को भनेको चाहिँ जस्तै तपाईलाई अप्सन्सहरू नै दिएर यो अप्सन्स मध्येमा कुन चाहिँ अप्सन्स चुज गर्ने फर इक्जाम्पल मेनुहरू दिएको हुन्छ नि हैन मेनु भित्रैबाट हामीले अप्सन्स चुज गर्छौँ नि यो अनि कुनै अर्को आउट अफ द मेनु हामीले केही कुरा भन्यो भने चाहिँ छैन अथवा केही त्यस्तो के भन्छ त्यो एक्सेप्सनल कन्डिसन्स लगाउँछौँ सो त्यही मेनु कन्डिसन्सलाई हेर्नको लागि चाहिँ हामीले स्विच केस स्टेटमेन्ट पनि हेर्छौँ यसमा चाहिँ ठीक छ यो स्टेटमेन्ट्सहरू छ सँगसँगै हामीसँग अपरेटर्सको च्याप्टरमा हामीले पढ्दै नपढेको भनेको टर्नरी अपरेटर छ क्या त्यही पढ्दा पनि हुन्थ्यो तर खासमा यो टर्नरी अपरेटर चाहिँ यो कन्डिसनल अथवा डिसिजन कन्ट्रोल स्टेटमेन्टसँग चाहिँ बढी रिलेटेड भएको कारणले गर्दाखेरि मैले त्यहाँनिर भनेको छैन ठीक छ यो टर्नरी अपरेटर र इफ एल्स स्टेटमेन्ट लगभग उस्तै हुन्छ त्यही भएर हामीले यहाँनिर टर्नरी अपरेटरको बारेमा पनि पढ्छौँ सो यति चाहिँ हामीले यहाँनिर कभर गर्नै पर्नेछ यो बाहेकको अरू केही स्टेटमेन्ट्सहरू छ जुन चाहिँ हामीले नेक्स्ट अर्को लुपहरू पढ्दाखेरि चाहिँ त्यहाँनिर पढ्छौँ अरू केही उहरू छ है एक्स्ट्रा किबोर्डहरू एक्स्ट्रा टर्म्सहरू छ अब फर्स्टमा इफ स्टेटमेन्टको बारेमा पढौँ ल सो फर्स्टमा इफ स्टेटमेन्ट तपाईहरुले कपीमा चाहिँ गर्न ल इफ स्टेटमेन्ट भनेको हामीले केही कुराहरू डिसिजन्सहरू लिनु पर्यो भने केही कन्डिसन्सहरू चेक गर्नु पर्यो भने हामीले इफलाई युज गर्छौँ अस्ति पनि मैले यो सायद भनेको थिएँ होला हैन अथवा भनेको थिएन भने पनि हामीले केही त्यस्तो डिसिजन्सहरू चेक गर्नु पर्यो कन्डिसन्सहरू चेक गर्नु पर्यो अनि मात्रै प्रोग्राम को कुनै एउटा सर्टेन ब्लकलाई एक्जिक्युट गर्नुपर्ने केसमा चाहिँ हामीले इफ स्टेटमेन्ट युज गर्छौँ फर इक्जाम्पल मसँग यहाँनिर मेन फङ्सन छ अरे हेर्नुहोस् है मेन फङ्सन छ हैन यो मेन फङ्सन भन्दा तलपट्टि तपाईले कुनै एउटा स्टेटमेन्ट यहाँ राख्नु भएछ यो भनेको डिक्लेरेसन हुन सक्छ होला इनिशियलाइजेसन हुन सक्छ होला त्यस पछाडि तपाईले इफ स्टेटमेन्ट राख्नुहुन्छ इफ स्टेटमेन्ट लेख्दाखेरि इफ लेख्ने अनि त्यस पछाडि यहाँनिर भनेको चाहिँ तपाईको के आउने भयो यहाँनिर भनेको कन्डिसन्स आउने भयो है यहाँनिर मैले कन्डिसन्स लेखेँ कन्डिसन्स लेखेको तपाईको कन्डिसन्सहरू कन्क्याटिनेट भएर वान आफ्टर अनदर आउन सक्छ कन्क्याटिनेसन गर्ने काम केले गर्छ त एन्ड अपरेटरले अर अपरेटरले गर्ने भयो हैन कन्क्याटिनेट भएर मल्टिपल कन्डिसन्सहरू पनि आउन सक्ने भयो अथवा एउटा सिंगल कन्डिसन्स पनि हुन सक्यो इफ स्टेटमेन्ट यदि यो कन्डिसन्स ट्रु भयो भने मात्रै इफ स्टेटमेन्ट भित्रको ब्लक एक्जिक्युट हुन्छ हैन इफ स्टेटमेन्ट यदि फल्स भयो भने इफ स्टेटमेन्टको ब्लक नै स्केप हुन्छ र यो इफ स्टेटमेन्टको यो कन्डिसन इफ फल्स छ भने इफ ट्रु छ भने मात्र यो ब्लक भित्र जाने भयो यदि फल्स छ भने यो कन्ट्रोल चाहिँ सिधै यहाँनिर बाहिर आउँछ के ठीक छ सो ट्रु भएको केसमा मात्रै यो हामीले यो भित्रको ब्लकको स्टेटमेन्ट रन हुने भयो अदरवाइज सिधै कन्ट्रोल चाहिँ के हुने भयो यो इफको ब्लकलाई छोडेर बाहिर आउने भयो र बाँकीको स्टेटमेन्ट्सहरू चाहिँ रन हुने भयो सो यो भनेको चाहिँ इफ स्टेटमेन्ट भयो अब कन्डिसन्समा अस्ति पनि हामीले हेरेको थियौँ सो कन्डिसन्स भनेको जहिले पनि इफलाई यहाँ चाहिने अथवा आफ्नो ब्लक रन गर्न चाहिने भनेको ट्रु स्टेटमेन्ट्स चाहिँ आउनु पर्यो यहाँनिर आइदर हामीले डाइरेक्टली ट्रु कन्डिसन्स राखिदिन सक्छौँ फर इक्जाम्पल 1 डबल इक्वल्स टु 1 राख्यौँ भने यो ट्रु भन्छ कि फल्स हुन्छ डेफिनेटली पनि ट्रु हुन्छ किनभने हामीले एक त डबल इक्वल्स टु कम्पेरिजन अपरेटर राखेको छौँ र यो कम्पेरिजन अपरेटरको लेफ्ट साइडमा र राइट साइडमा सेम भ्यालु छ भनिसके पछाडि यो कसरी इभ्यालुएट हुने भयो यो के इभ्यालुएट हुने भयो त ट्रु इभ्यालुएट हुने भयो अभियसली पनि हैन सो ट्रु इभ्यालुएट हुने बित्तिकै यो भित्रको ब्लक चाहिँ रन हुने भयो
यदि यो फल्स इभ्यालुएट हुन्थ्यो भने यो ब्लक चाहिँ इभ्यालुएट हुँदैन र बाहिर जाने भयो के यो भनेको चाहिँ इफ स्टेटमेन्ट भयो इफ स्टेटमेन्ट बुझ्यो कसैलाई केही कन्फ्युजन छ यो 1 इक्वल्स टु 1 भन्ने जुन कन्डिसन एउटा सिंगल कन्डिसन राखेका छौं अब हामीले यसलाई मल्टी कन्डिसन बनाउन सक्छौं यहाँनेर डबल एन्ड राख्ने अनि अर्को कन्डिसन पनि थप्न मिल्यो और राख्यो अर्को कन्डिसन पनि थप्न मिल्यो सो कन्डिसन्सहरु चाहिँ धेरै लामो पनि हुन सक्छ छोटो पनि हुन सक्छ तर धेरै कन्डिसन्स राख्दाखेरि कहिलेकाहीँ के हुन्छ कन्फ्युजन हुन सक्छ के पार्ट चाहिँ एक्चुअली एक्जिक्युट भइरहेछ के छैन भनेर सो त्यसलाई चाहिँ हामी आफैले जसले प्रोग्राम लेखिरहेको हुन्छ अथवा रियल सिनेरियोमा प्रोग्राम लेख्दाखेरि त हामीले एक्सपेक्ट गरे जस्तो ट्याक्कै एउटा मात्रै आउँदैन नि त कन्डिसन्स मात्र आउँदैन सो यसलाई चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ है कुनै तरिकाले यसलाई म्यानेज गर्ने भनेको चाहिँ स्किल्स भयो प्रोग्रामरको ठीक छ एउटा सानो प्रोग्राम अस्ति हामीले पनि लेखेको थियौं मिन र म्याक्सको केसमा प्रोग्राम लेखेको थियौं सो त्यो प्रोग्रामलाई एकचोटि लेखौं है त सो के गर्यौं भने हामीले मेन भन्ने फंक्सन डिक्लेयर गर्यौं मेन म्याक्सको केसमा हैन त्यसपछि आइएनटी इन्टिजर राखेर ए र बी भन्ने दुईटा नम्बर राख्यौं र ए मा भ्यालु लियौं युजरबाट 5 भनेर फर एक्जाम्पल बी मा पनि भ्यालु लियौं 10 भनेर फर एक्जाम्पल त्यसपछि हामीले के गर्यौं इफ स्टेटमेन्ट राख्यौं हैन इफ स्टेटमेन्ट हामीलाई कुन म्याक्स हो भनेर मात्र देखाउनु पर्ने छ ठीक छ कुन म्याक्स हो भनेर मात्र देखाउनु पर्ने छ सो मैले यहाँनेर चाहिँ अलिकति के गरे भने इफ ए इज ग्रेटर देन बी भनेर मैले यहाँनेर कन्डिसन राखे अघि इक्वल इक्वल को केस थियो यहाँनेर मैले रिलेसनल राखे इफ ए इज ग्रेटर देन बी ए ग्रेटर देन बी ट्रू हो कि फल्स हो हामीलाई अहिले थाहा छैन युजर इनपुटमा भर पर्ने कुरा भयो अथवा माथि भ्यालु हामीले यहाँनेर मैले मात्र के भने तपाईलाई देखाउनको लागि भनेर मात्र यहाँनेर मैले डाइरेक्टली इनिशियलाइज गरिरहेको छु तर हामीले युजरले के गर्छ युजर इनपुट लिइरहन्छ युजर इनपुट आउने बित्तिकै हामीलाई थाहा हुँदैन ए इक्वल्स ए ग्रेटर देन बी मा के आउँछ भनेर त्यसपछि मैले यहाँनेर ब्र्याकेट राखेँ ठीक छ भन्नाले इफ ए इज ग्रेटर देन बी चाहिँ ट्रू भएको केसमा चाहिँ मैले के गर्ने भन्ने राखेँ त्यसपछि यहाँनेर मैले के गर्दिन्छु प्रिन्ट एफ ट्रू भयो भने जस्तो ए ग्रेटर देखियो हैन त सो यहाँनेर पर्सेन्ट डी कमा ए राखेँ सो मेरो यो रन हुने भयो र यति भइसकेपछि मेरो प्रोग्राम एक्जिट हुनुपर्छ सो मैले यहाँनेर एक्जिट गरेर 0 गरे यसले चाहिँ नर्मल एक्जिट भन्ने जनाउँछ है यो गरिसकेपछि यदि होइन रहेछ भने मैले के गर्नु पर्यो यो प्रिन्ट एफ लाई यहाँ भन्दा तल पनि राख्नु पर्यो हैन यो मेन देखि देखाउँ यहाँ यो होइन रहेछ भने मैले के गर्छु अब यो केसमा भने यो भनेको त ट्रू ब्लकको केसमा मात्रै भयो नि त यो भनेको त हैन यो भनेको ट्रू ब्लक भयो फल्स भएको केसमा के हुन्छ त अब इफ भन्दा बाहिर आउँछ भनेर भनेको थिएँ मैले इफ यो कन्ट्रोल चाहिँ कन्ट्रोल बाहिर आइसकेपछि हामीले यहाँ के प्रिन्ट गर्नु पर्यो प्रिन्ट एफ पर्सेन्ट डी बी गर्नु पर्यो नि हैन यति भइसकेपछि हाम्रो प्रोग्राम चाहिँ रन भयो रिटर्न 0 गर्यो ब्र्याकेट राख्यो ठीक छ सो यहाँनेर हामीले अब पर्फेक्टली के देख्न सक्छौं भने इफ स्टेटमेन्टको युज देख्न सक्यौं के इफ स्टेटमेन्ट मात्र एल्स युज गरेर छैन हामीले इफ स्टेटमेन्टमा अब यहाँ हामीले एक्स्ट्रा कुरा के पढ्यौं भने एक्जेक्ट 0 भन्ने एउटा फंक्सन पढ्यौं जुन फंक्सनले चाहिँ हामीलाई प्रोग्राम यहाँनेरसम्म रन भइसकेपछि चाहिँ एक्जिट हुनुपर्छ है भनेर देखाइदियो एक्जिट भइसकेपछि के हुन्छ भने प्रोग्राम यहीँनेर चाहिँ हल्ट हुने भयो के यहीँनेर चाहिँ हल्ट हुने भयो यहाँ भन्दा तलको पार्ट यो जुन पार्ट छ यो चाहिँ हल्ट हुँदैन यो चाहिँ रन हुँदैन कन्ट्रोलरले रन गर्न दिदैन अब एल्सको केसमा के हुन्छ एल्सको केसमा यो ब्लक भित्र जाँदै जाँदैन यो ब्लक त के को हो ट्रू ब्लकको फल्स ब्लक यो हो तलको हैन यो कन्डिसन ट्रू भएन भने यहाँ तलतिर जा अथवा यो स्टेटमेन्ट इफ ब्लकै रन नगर भन्न खोजेको सो त्यो केसमा चाहिँ कहाँ आउने भयो यहाँ तलतिर आउने भयो के अनि माथिदेखि नै टपदेखि नै फेरि सिरियल्ली रन हुँदै जाँदाखेरि प्रिन्ट एफ बी चाहिँ ऊ रहेछ है ठुलो रहेछ है भनेर हामीले बीलाई प्रिन्ट गर्दियौं रिटर्न 0 गर्दियौं प्रोग्राम सकिन्छ ठीक छ यसरी चाहिँ हामीले इफ स्टेटमेन्ट युज गर्न सक्छौं यसमा केही प्रब्लम छ छैन ल अब हेरौं
एल्स है त। ओके, सो अर्को स्टेटमेन्ट छ इफ एल्स स्टेटमेन्ट। इफ एल्स स्टेटमेन्ट, यो इफ एल्स स्टेटमेन्टले चाहिँ के भन्छ भने अघिको केसमा इफ ब्लक मात्रै थियो र एल्स ब्लकलाई चाहिँ हामीले बाहिर राखिरहेको थियौँ होइन, र त्यहाँनिर एक्जिट कन्ट्रोल एक्जिट भन्ने एउटा फङ्सन युज गरेर प्रोग्रामलाई नै हल्ड गराइदिरहेको थियो कि इफ ब्लकभित्रमा। इफ ब्लक राख्नुपर्ने केसेसहरू के हुनसक्छ भने कहिलेकाहीँ होइन, हामीले एक्सेप्सनल केसेसहरू जस्तै के हुन्छ भने म एकदमै सिम्पल इक्जाम्पल लिन्छु। यहाँनिर हामीलाई के गर्नुपर्ने छ भने दुईटा नम्बरको डिभिजन गर्नुपर्ने छ, ए डिभाइडेड बाई बी गर्नुपर्ने छ। ठिक छ, ए डिभाइडेड बाई बी भन्ने यदि आयो भने हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ए र बी सपोज युजरले नै इनपुट दिने नम्बर हो भने युजरले एमा सर्टेन भ्यालु दिइरा हुन्छ, बीमा सर्टेन भ्यालु दिन सक्छ। यदि बीको केस 0 आयो भने, बीमा 0 आयो भने के हुन्छ, इन्डिभिजिबल केस आउँछ कि आउँदैन? आउँछ नि होइन। बी 0 छ भने इन्डिभिजुअल केस हुन्छ। त्यो भनेको त हाम्रो प्रोग्रामले पनि ह्यान्डल गर्न नसक्ने सिनेरियो भयो क्या त्यो केसमा होइन। कम्प्युटरले पनि एलाई बीले डिभाइड गर्दाखेरि अथवा कुनै एउटा नम्बरलाई बी इक्वल्स टु 0 ले डिभाइड गर्दाखेरि चाहिँ रिजल्ट दिन सक्दैन कम्प्युटरले पनि। सो त्यो केसेसमा चाहिँ हामीले के गर्नु पर्यो भने अघिको जस्तै इफ बी डबल इक्वल्स टु 0 छ भने के हुने भयो त, यो छ भने चाहिँ प्रोग्राम यहीँनिर हल्ट हुनु पर्यो होइन। यो भनेको चाहिँ इन्डिभिजिबल भयो, सो एक्जिट गर भनेर राख्न सकिने केस भयो। अर्को भनेको हामीले के पनि गर्न सक्छौँ भने यो इफ स्टेटमेन्टको अल्टरनेटिभमा होइन, यसरी एक्जिट 0 नगरिकन अथवा यहाँ तल योभन्दा तलतिर ए डिभाइड बी बल्ल आउने भयो, यो नगरिकन हामीले अर्को अप्सन के गर्न सक्छौँ, इफ बी डबल इक्वल्स टु 0 छ भने चाहिँ बी 0 आएको केसमा जहिले पनि बीको भ्यालुलाई चाहिँ 1 असाइन गरिदिने, एक्जिट नगर्ने र ए डिभाइडेड बाई बी सधैँ रन गर्ने। अब हेर्नुहोस् है, यो दुईटा स्टेटमेन्ट रन गर्ने तरिका फरक पर्छ। के हुन्छ, यहाँनिर बीको भ्यालु 0 आएको केसमा चाहिँ प्रोग्राम यहीँनिरबाट एक्जिट हुने भयो है, प्रोग्राम यहीँनिरबाट एक्जिट हुने भयो। तर इफ बी इक्वल्स टु 0 छ भने चाहिँ हामीले चाहिँ यहाँ के गरिरहेको छ भने बीको भ्यालु 0 आउने बित्तिकै यसलाई ओभरराइड गरेर 1 बनाइदिने र प्रोग्रामलाई इफ ब्लकभित्र एक्जिट नगराइकन डिभिजनबाट नै एक्जिट गराउने। दुईटा डिफ्रेन्ट रिजल्ट आयो। हामीले दुवै तरिकाले ह्यान्डल गर्न सक्छौँ। यो पनि इफ स्टेटमेन्ट हो, यो पनि इफ स्टेटमेन्ट हो। हामीले चाहिँ यो चाहिँ हाम्रो प्रोग्राम कसरी लेख्ने, हाम्रो प्रोग्रामको लजिक कसरी बिल्ड गर्ने, हामीले युजरलाई आउटपुट के देखाउने भन्ने कुरामा भर पर्छ। ठिक छ, यो भनेको एक्सेप्सन ह्यान्डलिङको केसेसहरू भनेर पढ्छौँ हामीले पछि सी प्लस प्लसमा, त्यो भित्र पर्न जान्छ यस्तो केसेसहरू। तर हामीले इफ स्टेटमेन्टलाई चाहिँ यसरी युज गर्दा पनि भयो, यसरी युज गर्दा पनि भयो। हामीले यदि यहाँनिर एक्जिट भन्ने चिज राखिरहेको छैन भने के गरिदिन्छ भने इफ स्टेटमेन्टभित्रको यो सबै ब्लक रन गरिदिन्छ। यो रन गरिसके पछाडि फेरि नर्मल्ली यहाँनिर जाने भयो कि कन्ट्रोलले तलमाथि केही पनि गर्दैन, कन्ट्रोल सिम्पली चलिरहन्छ। ठिक छ, यो केसेसहरूमा हुन सक्छ। तर यदि हामीले यहाँनिर एक्जिट 0 राखिदिने बित्तिकै के हुने भयो त, यो ब्लक रन हुन्छ, यो तलको स्टेटमेन्ट्सहरूलाई इग्नोर गरिदिने भयो, चल्दैन। ठिक छ, यस यो भनेको अघिको इफ स्टेटमेन्टमा मैले बुझेँ। अब त्यही केसेसलाई हामीले ह्यान्डल गर्नको लागि चाहिँ डिफ्रेन्टली ह्यान्डल गर्नु पर्यो भने चाहिँ इफ एल्स स्टेटमेन्ट युज गर्न सक्छौँ। इफ एल्स स्टेटमेन्टले चाहिँ के भन्छ भने इफ मैले यहाँनिर लेखेँ, त्यस पछाडि मेरो कन्डिसन्स यहाँनिर आयो होइन। सो ब्राकेट ओपन गरेँ, इफ ब्लकलाई डिफाइन गरेँ, यहाँनिर मेरो इफ ब्लकभित्रको स्टेटमेन्ट्सहरू आउने भयो। मल्टिलाइन स्टेटमेन्ट्सहरू यहाँनिर एक्सपेक्ट गरौँ, मल्टिलाइन स्टेटमेन्ट्स आयो। अनि त्यस पछाडि एल्स भनेर राख्छौँ। एल्समा कन्डिसन हुँदैन। किन कन्डिसन हुँदैन भन्दा इफ कन्डिसन्स बाहेकको सबै केसेसहरूलाई एल्सले ह्यान्डल गर्नुपर्ने हुन्छ। ठिक छ, यो भनेको चाहिँ इफ ब्लक एक्जिक्युट भएन भने मात्रै एल्स ब्लक एक्जिक्युट गर है भनेर भनेको हो क्या प्रोग्रामलाई। ठिक छ, सो आइदर यो ब्लक एक्जिक्युट हुनु पर्यो अर यो ब्लक एक्जिक्युट हुनु पर्यो, सो द्याट हामीले दुईटा मध्ये एउटा मात्रै ब्लकको आउटपुट चाहिँ पाउन सकौँ। यो केसमा अब के हुने भयो, तपाईँले यहाँनिर हेर्नुभयो भने मैले यहाँनिर बाँकी स्टेटमेन्ट्सहरूलाई यहाँ तलतिर राख्दैछु प्रोग्रामको।
ठिक छ बाँकी स्टेटमेन्ट्सलाई तलतिर राख्दैछु बाँकी स्टेटमेन्ट्सलाई तलतिर राख्यौँ भने अब कन्ट्रोल हेरौँ सुरुदेखि कन्ट्रोल यहाँ आउने भयो त्यसपछि इफ स्टेटमेन्ट चेक गर्ने भयो ट्रु छ भने यो ब्लक रन गर्ने भयो ट्रुको केसमा ट्रु अब यो ट्रु ब्लक रन गरेर यो ब्र्याकेट क्लोज भेटिसकेपछि ऊ डाइरेक्टली कहाँनिर जम्प गर्छ यहाँनिर जम्प गर्छ ठिक छ यदि फल्स रहेछ भने यो ब्लक नै एक्जिक्युट नगरिकन फल्स छ भने यहाँबाट डाइरेक्ट कहाँ आउने भयो एल्समा आउने भयो यो फल्सको पाथ भयो यहाँनिर आउने भयो एल्समा गइसके पछाडि यहाँ भित्रको स्टेटमेन्ट्सहरु के छ रन गर्छ र सिम्पली यहाँनिर यो ब्र्याकेट भेटिसकेपछि त्यहाँभन्दा तलतिरबाट रन हुन्छ भनेको यो इफ र एल्स ब्लक भन्दा बाहिरको स्टेटमेन्ट चाहिँ जुनसुकै केसमा पनि रन हुने भयो त्यही भएर हामीले इफ स्टेटमेन्ट्स राखेर एक्जिट गर्ने केसेसहरु धेरै कम हुन्छ किनभने कुनै कन्डिसन्सहरु मिट भयो अथवा भएन भन्दैमा त्यहीको त्यहीँनिर हामीले नर्मल अथवा एबनर्मल एक्जिट गर्नुपर्छ प्रोग्रामको भन्ने छैन अरु थुप्रै सिनेरियोहरु पनि हेर्नुपर्ने हुन सक्छ नि सो त्यो केसेसमा चाहिँ हामीले के गर्छौं यसरी पनि प्रोग्रामलाई लेख्न सक्छौं सो इफ कन्डिसन्स ट्रु भयो भने इफ ब्लक रन हुने भयो यदि भएन भने एल्स ब्लक रन हुने भयो र एल्सको पछाडी मैले फेरि पनि भने यो पछि नझुक्किनु एल्सको पछाडी कुनै पनि कन्डिसन चेक चाहिँ हुँदैन सो इफ एल्स स्टेटमेन्ट भनेको चाहिँ यो भयो अब अघिकै प्रोग्रामलाई हामीले हल्ट गरेर लेखेको थियो सो यहाँनिर अघिकै प्रोग्रामलाई हामीले लेख्नु पर्दाखेरि चाहिँ a इक्वल्स टु चाहिँ मैले फर इक्जाम्पल यहाँनिर अघिकै केस लिए 5 b इक्वल्स टु 10 राखेँ भने अब के हुन्छ यहाँनिर इफ a इज ग्रेटर देन b को केस छ भने इफ ब्लक राखेर यहाँनिर प्रिन्ट अफ ए भने मैले यसलाई डाइरेक्ट लेखेँ है प्रिन्ट अफ ए मात्रै लेखेँ है अनि अर्को केस भयो भने चाहिँ एल्स को केस भयो भने चाहिँ हाम्रो के हुनु पर्यो त प्रिन्ट अफ बी यो एल्स को केस भयो त्यसपछि यहाँनिर बाँकी के लेख्नु पर्ने छ त्यो लेखे हुन्छ यहाँ माथि पनि ए भन्दा माथि बाँकी के लेख्नु पर्ने छ लेखे हुन्छ अब हेर्नुस् त यो केसमा कन्डिसन चेकले के गरिराछ कन्डिसन चेकले हामीलाई दुईटा मध्येमा एउटा मात्रै आउटपुट दिन्छ a इज ग्रेटर देन b यदि चेक गरेको छौं भने आइदर यसले a ठुलो छ भनेर प्रिन्ट गर्दिन्छ अर यसले b ठुलो छ भनेर प्रिन्ट गर्दिन्छ सो यो केस भनेको चाहिँ दुईटा कन्डिसन मध्येमा एउटा कन्डिसन ट्रु भएको केसमा चाहिँ त्यसको स्पेसिफिक ब्लक मात्रै रन गर्न कोड ब्लक रन मात्रै रन गर्नको लागि दिइने स्टेटमेन्ट भयो यसलाई मैले अस्ति के पनि भनेको थिएँ भने यदि सिंगल स्टेटमेन्ट छ भने चाहिँ इफ कन्डिसन राखेर हामीले ब्र्याकेट राख्नु पर्दैन है डाइरेक्टली प्रिन्ट अफ लेखे पनि पुग्छ स्टेटमेन्ट राखे पुग्छ र तलतिर एल्स लेखे पुग्छ अनि प्रिन्ट अफ राखे पुग्छ यो गरे पनि पुग्छ तर यदि मल्टिपल लाइन अफ स्टेटमेन्ट छ भने चाहिँ हामीले के गर्दिन्छौं ब्र्याकेट राख्दिन्छौं मल्टिपल लाइन अफ स्टेटमेन्ट राख्छौं अनि ब्लक एन्ड गर्छौं सो मल्टिपल लाइन अफ स्टेटमेन्ट चाहिँ इफ एल्स को केसेसमा चाहिँ ब्लक भित्र हुनै पर्छ जुनलाई चाहिँ हामीले कर्ली ब्र्याकेट भित्र राख्छौं यदि मल्टिपल लाइन अफ स्टेटमेन्ट छैन भने मात्रैको केसमा चाहिँ हामीले यसरी राख्न मिल्छ सिंगल उसमा ठीक छ अथवा हामीले कर्ली ब्र्याकेट नराखिकन पनि एउटा मात्रै स्टेटमेन्टलाई चाहिँ त्यतिकै राख्न मिल्छ भनेर भनेको थियो यो भयो इफ एल्स को केस इफ एल्स को केसमा केही कन्फ्युजन छ कसैलाई छैन गुड अब नेक्स्ट केस हेरौं इफ एल्स इफ यो पनि अस्ति हामीले हेरिसकेको छ इफ एल्स इफ को केस इफ एल्स इफ स्टेटमेन्टमा चाहिँ यहाँनिर के हुन्छ भने इफ स्टेटमेन्ट त हुने नै भयो हैन इफ स्टेटमेन्ट भइसके पछाडी यसको ब्लक आफ्नो छ एल्समा जानुभन्दा अगाडि अरु पनि कन्डिसनहरु चेक गर्नु पर्यो सबै केसेसहरु चेक गर्नुपर्छ सो हामीले यहाँनिर चाहिँ एल्स इफ राख्छौं फेरि कन्डिसन चेक गर्छौं फेरि यसको कोड ब्लक चेक हुन्छ
अनि त्यहाँदेखि तलतिर अर्को फेरि एल्स इफ राख्नुहोला अथवा नराख्ने पनि केस हुन सक्छ सो यो मल्टिपल आफ्नो आवश्यकता अनुसार राख्दा भयो हैन कन्डिसन राख्यौं अनि एल्स राखिदिन्छ अब यसले कसरी काम गर्छ सो सबभन्दा सुरुमा इफ स्टेटमेन्ट चेक हुने भयो यो ब्लक चेक हुने भयो यो ब्लक चेक हुँदाखेरि चाहिँ हामीलाई यहाँनेर कन्डिसन ट्रू छ इफ भित्रको कन्डिसन ट्रू छ भने मात्रै यो रन हुने भयो यदि यो कन्डिसन फल्स रहेछ भने यो कन्ट्रोल यहाँनेर जान्छ एल्स इफमा जान्छ है एल्स इफमा गइसके पछाडी एल्स इफ भित्रको कन्डिसन फेरि चेक गर्छ यो कन्डिसन ट्रू छ भने मात्रै यो फेरि एल्स इफको ब्लक रन हुने भयो एल्स इफको ब्लक रन भयो भने अथवा इफको ब्लक माथि नै रन भयो ट्रू केस आयो भने यो के हुन्छ सिधै स्टेटमेन्ट यहाँनेर गएर टुङ्गिन्छ ठीक छ अथवा यो ट्रू भयो भने सिधै यो स्टेटमेन्ट यहाँ गएर टुङ्गिन्छ बाँकी कुराहरूलाई चेक गरिराख्नु पर्दैन तर हेर्नुस् है फर्स्टमा इफ कन्डिसन फल्स भयो यो कन्डिसन चेक भयो सेकेन्डमा एल्स इफमा गयो यो कन्डिसन पनि चेक हुन्छ थर्डमा यो कन्डिसन चेक गरेर यो पनि फल्स भयो भने बल्ल एल्स ब्लकमा आउने भयो भने चाहिँ सबै कन्डिसन वान आफ्टर अनदर चेक गर्दै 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 अन्तिममा गएर एल्समा जान्छ कुनै पनि कन्डिसन माथिको चाहिँ ट्रू भएन है देयरफोर मैले एल्स ब्लक चाहिँ रन गर्नुपर्छ भनेर कन्ट्रोलले बुझ्ने भयो यो रन गर्छ र नर्मल एक्जिक्युसन फ्लोमा जाने भयो प्रोग्राम यदि कुनै बिचको एल्स इफ स्टेटमेन्ट अथवा इफ स्टेटमेन्ट चाहिँ ट्रू भयो भने चाहिँ त्यो केसमा एल्समा पुग्दैन र फर इक्जाम्पल मैले अघि यहाँनेरको यो स्टेटमेन्ट चाहिँ यदि यसले ट्रू रिजल्ट दियो र यो ब्लक एक्जिक्युट भयो भने यहाँभन्दा तलको कुनै पनि प्रोग्राम चेक गरिरहनु पर्दैन चेक हुँदैन कन्ट्रोलले चेक गर्दैन प्रोग्रामले नै आफै चेक गर्नु पर्दैन हामीले लेख्न त लेख्छौं तर प्रोग्राम आफैले नै चेक गर्दैन ठीक छ यो ब्लक रन गर्छ सिधै गएर एल्स कहाँ सकिन्छ त्यहाँनेरदेखि फेरि प्रोग्रामको नर्मल फ्लो स्टार्ट गर्छ यो कन्ट्रोललाई यताउति सार्ने काम यो हामीले युज गरेको किवर्ड एल्स इफहरुको किवर्डको बेसिसमा यताउति सार्ने काम चाहिँ कम्पाइलरले गरिरहेको हुन्छ ठीक छ यसरी चाहिँ इफ एल्स इफ स्टेटमेन्ट काम गर्छ यसमा केही कन्फ्युजन छ छैन ओके विप्लवलाई छैन अरूले पनि अरु कसैलाई म सोध्छु है छैन ओके लक्ष्मणलाई पनि छैन गुड नेक्स्टमा जाउँ नेस्टेड इफ नेस्टेड इफले चाहिँ के भन्छ भन्नुहुन्छ भने यदि इफ भन्ने कन्डिसन ट्रू भयो भने अथवा भएन भने सुरुमा ट्रू भयो भनेको केस हेरौं भएन भनेको केस अनि आउँला इफ भन्ने कन्डिसन ट्रू भयो भने यो कन्डिसन भित्र फेरि यो ब्लक भित्र हामीले अर्को इफ स्टेटमेन्टलाई पनि राख्न सक्छौं भन्छ के यसरी हैन राख्न सक्छौं फेरि यो इफ भित्र पनि यो इफ पनि ट्रू भयो भने अर्को इफ स्टेटमेन्टलाई पनि हामीले यहाँनेर राख्न सक्छौं भनेर भन्छ यसरी सो यहाँनेर कतिवटा लेयर भयो सो यसरी चाहिँ हामीले मल्टी लेयर अफ इफ स्टेटमेन्टलाई चाहिँ राख्न सक्छौं र अब हेर्नुस् है यहाँनेर यो इफलाई यहाँ टुङ्ग्याउनु पर्यो एल्स राखे मैले र यहाँनेर कर्ली ब्र्याकेट राखे त्यसपछि यसमा फेरि यो ब्र्याकेटलाई हामीले यहाँ टुङ्ग्याउनु पर्यो र यहाँनेर फेरि एल्स आउने भयो के यसको तल फेरि यसको लागि तलतिर आउने भयो यसरी चाहिँ हामीले एउटा इफ भित्र अथवा अर्को एल्स भित्र पनि त्यसरी नै राख्न मिल्छ जस्तै मैले यहाँ इफ स्टेटमेन्ट राखे कर्ली ब्र्याकेट राखे अनि एल्स राखे एल्स भित्र इफ स्टेटमेन्ट आइदिन सक्छ ठीक छ यहाँनेर इफ एल्स भयो कर्ली ब्र्याकेट त्यसपछि एल्स अब यो भित्र हेर्नु भयो भने के छ यहाँनेर इफ स्टेटमेन्ट छ यो इफ स्टेटमेन्ट ट्रू भएन भने एल्स ब्लकमा जाने भयो एल्स ब्लक भित्र उले फेरि अर्को कन्डिसन चेक भेट्यो यसमा पनि इफ एल्स छ योलाई भनेको चाहिँ नेस्टेड भनेर भन्छ एउटा माथि अर्को तपाईले के हुन्छ एउटा फर एक्जाम्पल एकदम बुझ्नलाई सजिलो यो खालको 2 पिन एडाप्टर जोड्नु भएको छ
तपाईले बत्तीमा जोड्नु भयो भने यो चाहिँ तपाईको भित्रमा वाल भयो, एडाप्टर जोड्नु भयो र यो वायर छ अथवा यहाँनिर तपाईको के छ भने वायर छैन है। यसरी बुझौं, यो एडाप्टर राख्नु भएको छ र यो एडाप्टरमा चाहिँ पाल छ 4-5 वटा, यहाँनिर पनि छ, यहाँनिर पनि छ, यहाँनिर 3टा लेयर छ भने तपाईले यहाँबाट अर्को लाइन निकाल्न मिल्छ, यहाँबाट अर्को लाइन निकाल्न मिल्छ, यहाँबाट अर्को लाइन निकाल्न मिल्छ। फेरि यहाँनिर तपाईले एडाप्टर जोड्दिनु भयो भने के हुन्छ, फेरि यहाँबाट अर्को अर्को अर्को, यता पनि एडाप्टर जोड्नु भयो भने अर्को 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 गर्न मिल्छ नि। एक्सटेन्सन कर्डहरु युज गरेर हामीले मल्टिपल एक्सटेन्सन कर्डलाई जोड्दै लान मिल्छ नि हैन। एउटा एक्सटेन्सन कोड जोड्यो, यसको कुनै एउटा पोर्टबाट फेरि अर्को एक्सटेन्सनको कोड लगेर जोड्यो, यो भनेको चाहिँ इफ एल्स स्टेटमेन्ट भयो के, यो नेस्टेड इफको केस भयो के। एउटा भित्र अर्को, अर्को भित्र अर्को, अर्को भित्र अर्को गर्दै भित्र इम्बेड गराउँदै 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 लान मिल्छ। त्यो भनेको चाहिँ नेस्टेड इफ एल्स को केस भयो। बुझ्नु भयो? फेरि भन्ने न सर। जस्तै मसँग के छ भने यहाँनिर मैले उसकै केसमा बुझाएँ ल। यो पहिला यो किनभने कन्सेप्ट क्लियर भयो भने सजिलो हुन्छ। यो भनेको चाहिँ मसँग एक्सटेन्सन कर्ड छ, यो मैले कुनै वालबाट चाहिँ मैले लाइन तानिरहेको छु, ठिक छ। यो लाइन तानिरहेको छु, अब यहाँनिर मल्टिपल वालहरु हुन्छ नि हैन, जहाँनिर चाहिँ हामीले अरु एक्सटेन्सन कर्डहरु अथवा अरु इलेक्ट्रिकल एप्लायन्सहरु जोड्न मिल्छ। मैले के गरिरहेको छु भने यो एउटा वालबाट चाहिँ यहाँनिरबाट चाहिँ अर्को एउटा तार तानिरहेको छु र अर्को एक्सटेन्सन कर्डलाई मैले जोडिरहेको छु र यसमा अब फेरि के हुने भयो, अरु ढोकाहरु खुल्ने भयो र मैले यसमध्येको फेरि एउटा कुनै उसलाई चाहिँ पाललाई युटिलाइज गरेर मैले अर्को एक्सटेन्सन कर्ड जोडिरहेको छु भनेको। हेर्नुस् है, यो भनेको फर एक्जाम्पल इफ स्टेटमेन्ट भयो, यो इफ स्टेटमेन्ट भयो, यो एल्स इफ भयो, एल्स इफ भयो, एल्स भयो हैन। यो इफ स्टेटमेन्ट भित्र मैले अर्को इफ स्टेटमेन्टलाई राखेको छु, यो होल ब्लक भनेको इफ भयो। यसमा पनि एउटा इफ स्टेटमेन्ट भित्र मैले फेरि अर्को इफ जोडिरहेको छु, इफ एल्स जोडिरहेको छु, इफ यो भनेको एल्स भयो। दुईटा मात्र पाल राखे मैले यसमा चाहिँ। सो के भयो, इफ भयो, यो ट्रु हुने बित्तिकै यहाँबाट ट्रु हुने बित्तिकै सिधै यो लाइनबाट यहाँ आयो, फेरि इफ यो ट्रु हुने बित्तिकै सिधै यहाँनिर आयो के। सो यसरी चाहिँ हामीले मल्टिपल इफलाई अथवा इफबाट नै आउनुपर्छ भन्ने छैन। यो भनेको हामीले अघि के हो भनेको थिए, एल्स इफ भनेर भनेको थिए। एल्स इफको केसमा पनि सेम हुन सक्छ, एल्स इफले पनि अर्को एक्सटेन्सनमा एक्सटेन्ड गर्न सक्ने भयो, यो एक्सटेन्सनले फेरि अर्को एक्सटेन्सनलाई एक्सटेन्ड गर्न सक्ने। एल्स इफको केसमा पनि, एल्सको केसमा यो एल्स छ, यो एल्सबाट हामीले अर्को एक्सटेन्सन निकाल्न सक्ने भयो, फेरि अर्को एक्सटेन्सन निकाल्न सक्ने। यसरी चाहिँ हामीले नेस्टेड इफ एल्स अथवा इफ एल्सको नेस्ट बनाउन मिल्ने भयो, ठीक छ। यसले चाहिँ हामीलाई डिफ्रेन्ट कन्डिसन्सहरु चेक गरेर काम गर्नलाई हेल्प गर्ने भयो, ठीक छ। यसमा के कन्फ्युजन छ? कसैलाई छैन नि हैन? एकदम एकदम खतरा कन्सेप्ट हो है, जहाँ पनि युज हुनेवाला छ। अब पछाडि चाहिँ हामीले गर्ने धेरै प्रोग्रामहरुमा जहाँ पनि युज हुन्छ, त्यसैले एकदम विचार गरेर मात्रै छ छैन भन्नु चाहिँ यो बुझ्नु पर्छ जसरी पनि हामीले। ठीक छ, यहाँनिरसम्म क्लियर छ, कसैलाई प्रब्लम छैन भन्ने मैले बुझेँ। कसैलाई केही पनि प्रब्लम छैन है? ल गुड, नाइस। अब यो पनि भयो। अब हामीले यति गरिसके पछाडि डिफ्रेन्ट 4 टाइप्स अफ इफ एल्स स्टेटमेन्ट्सहरु पढ्यौं। यसलाई काममा त ल्याउनु पर्यो सबैलाई, इफ स्टेटमेन्ट्सलाई, इफ एल्सलाई, इफ एल्स इफलाई र नेस्टेडलाई ल्याउनु पर्यो। यसको काम चाहिँ अब हामीले गर्छौं, ठीक छ। अब यसले कसरी काम गर्छ, कस्तो प्रोग्राम लेख्नु पर्छ भन्ने कुराहरु हामीले पहिलो लेभलमा त सोच्नु पर्यो। फर एक्जाम्पल तपाईले युजरलाई चाहिँ प्रोग्रामबाट एक्जिट गर्ने कि नगर्ने भनेर सोध्दाखेरि इफ यु प्रेस इन्टर, इफ यु प्रेस वाई त्यो भयो भने हामीले के गर्दिन सक्छौं, एक्जिट गर्दिन सक्छौं। इफ यु प्रेस एन त्यो भयो भने एक्जिट नगर्न सक्छौं। त्यस्तो केसमा हामीले इफ एल्स युज गर्न सक्ने भयो। अर्को भनेको हामीले
जस्तै अघिको केस कुनै नम्बर ठुलो छ कि छैन, कुनै नम्बर बराबर छ कि छैन, युजरले इनपुट गरेको नम्बर्सहरू चाहिँ इक्वल छ कि छैन भनेर चेक गर्नुपर्ने केस हुनसक्छ। अर्को केस कस्तो केसहरू हुनसक्छ, तपाईँले कुनै भनौँ न यो फर इक्जाम्पल स्टुडेन्टको मार्क्स इन्टर गरिरहनु भएको छ भने अस्ति हामीले यो प्रोग्राम गरिसकेका छौँ, त्यो मार्क्स चाहिँ गिभन रेन्जभित्र पर्यो भने हामीले, अथवा फर्स्ट डिभिजनको रेन्जभित्र पर्यो भने फर्स्ट डिभिजन भनेर भन्न मिल्यो। अथवा कहिले के हुन्छ, एक्सप्रेसनहरू चाहिँ कन्डिसन अनुसार फरक फरक पर्न जान्छ। यदि कुनै एउटा भेरिएबलको भ्यालु ग्रेटर देन 10 छ भने डिफरेन्टली इभ्यालुएट गर्ने, लेस देन 10 छ भने डिफरेन्टली इभ्यालुएट गर्नुपर्ने सिनेरियोहरू छ भने त्यस्तो केसेसहरूमा पनि हामीले के गर्न सक्छौँ त, यो कन्डिसन्सहरू युज गर्न सक्छौँ। सो कन्डिसनल स्टेटमेन्ट्सहरूको युज एकदम धेरै आउँछ। हामीले यो इफ एल्सिफहरू बुझिसके पछाडि हामी स्विच केस स्टेटमेन्ट पढ्छौँ। किन स्विच केस पढ्छौँ यो बुझेपछि मात्रै भन्दा, इफ एल्सिफ स्टेटमेन्ट भन्दा स्विच केस स्टेटमेन्ट चाहिँ अलिकति फास्ट हुन्छ। म भोलि त्यो पढाउँदाखेरि फेरि बुझाउँछु कसरी काम गर्छ भनेर चाहिँ है। यो इफ एल्सिफलाई चाहिँ हामीले बुझ्नु पर्यो। सो हामीले अब प्रोग्राम लेख्नु पर्यो। मैले तपाईँलाई यहाँनिर के गर्न लगाउँदैछु भने, इफ स्टेटमेन्ट, इफ एल्स स्टेटमेन्ट, इफ एल्सिफ स्टेटमेन्ट र नेस्टेड इफको उसको स्टेटमेन्ट तपाईँहरूले आफै कन्डिसन सोचेर लेख्नु पर्यो भने तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हेर्न मन लाग्यो। सो सँगसँगै मैले पनि प्रोग्राम प्रिपेयर गरिदिन्छु, तर तपाईँहरूले त्यो लेख्नु पर्यो अहिले, ठिक छ, क्विकली। सो तपाईँहरूले लेखिसके पछाडि यो प्रोग्रामलाई तपाईँहरूले च्याटमा सेन्ड गर्नुहुन्छ है त। ल क्विकली त्यो प्रोग्राम लेखौँ अनि त्यस पछाडि फर्दर म प्रोग्रामहरू देखाउँला साइड बाई साइड। मैले यतापट्टि उसमा प्रोग्राम लेखेर देखाउँला त्यो प्रोग्राम चाहिँ, ठिक छ। कुन प्रोग्राम सर? तपाईँले के गर्नु पर्यो भने, प्रोग्राम जुनसुकै लेख्नुहोस्, जस्तोसुकै लेख्नुहोस्, इफ स्टेटमेन्ट्सलाई युज गर्नुहोस्, इफ एल्स इफलाई युज गर्नुहोस्, अथवा इफ एल्स नेस्टेडलाई युज गर्नुहोस्, जसरी गरे पनि भयो। तर यो 4वटा स्टेटमेन्टको 4वटा प्रोग्राम लेख्नु पर्यो क्या अहिले, क्विकली। क्वेसन दिनु न सर, त्यही अनुसार लेख्नु। क्वेसन भनेको, ओके मैले त्यसलाई पनि लेख्ने ल। क्वेसन भनेको राइट अ प्रोग्राम टु राइट पक्न चाहिँ म राइट राइट अ प्रोग्राम युजिङ इफ स्टेटमेन्ट त्यस्तो के हैन, एउटा रियल लाइफ स्टोरी जस्तो। यस्तो मैले तपाईँलाई अहिले सिनेरियो नदिएको कारण चाहिँ तपाईँहरूले जुन अहिले भर्खरै बुझ्नु भएको छ नि हैन, यो उसको बारेमा स्टेटमेन्ट्सहरू यस्तो उस्तो भनेर, त्यसलाई कतिको काममा ल्याउन सक्नुहुन्छ भनेर मात्रै हो। तपाईँले मात्र के भने, जे लेख्नुहोस्, जसरी लेख्नुहोस्, इफ एल्स इफलाई युज गर्नुहोस् र तपाईँहरूले कतिको बुझ्नु भएको छ पढाउने बित्तिकै भन्ने कुरा मात्रै थाहा हुन्छ क्या। मैले सँगसँगै प्रोग्राम लेखेर मैले तपाईँहरूलाई प्रोग्राम त देखाइ नै हाल्छु आफैले पनि, ठिक छ। यही सेम युजहरू गर्ने प्रोग्रामहरू त म देखाउँछु नै। तर तपाईँहरूले चाहिँ तत्कालै एउटा प्रोग्राम लेख्नु पर्यो भने, फर इक्जाम्पल कसैले इफको लेख्नुहोस्, कसैले इफ एल्सको लेख्नुहोस्, कसैले इफ एल्स इफको लेख्नुहोस्, कसैले नेस्टेड इफको लेख्नुहोस्, तर लेख्नुहोस् र मलाई च्याटमा चाहिँ ल मैले लेखेको प्रोग्राम हो यो भन्ने हिसाबले सेयर गर्नुहोस् त, ठिक छ। क्लियर भयो? यो जस्ट एक्टिभिटिज जस्तो मात्रै भयो कि क्लास एक्टिभिटिज गरेको मात्रै भयो। एउटाको त गराउने हैन, एउटाको मात्र। अहिले एउटा गर्नुहोस् अनि त्यस पछाडि अर्को त थपिहाल्छ नि, के छ र। ल स्टार्ट है त।
कसले पहिला लेख्ने? छोटो हुन्छ भनेर इफ स्टेटमेन्ट मात्रै नलेख्नु ल, इफ एल्स इफहरूलाई पनि यसो आफूले हेर्नु, आफै कन्डिसन सोच्ने, आफै गर्न खोज्ने। कामक्ष्याले भर्खरै लेखेको प्रोग्राम हो कामक्ष्या यो? सरी, हिजो भर्खरै लेखेको लेख्न चाहिँ। हिजो लेखेको लेख्न चाहिँ? तर ओके, पनि एल्सकै गरेको थिएँ हिजो अनि। ए 3वटा नम्बर मध्येमा कुन चाहिँ ठुलो छ भनेर चेक गर्ने प्रोग्राम हो हैन? हजुर। ल अर्को प्रोग्राम लेखौँ न त, इफ एल्स मात्रै राखेर। प्रोग्रामहरूलाई चाहिँ कामक्ष्या रन गरेर हेरौँ ल, के हुन्छ कसो हुन्छ भनेर। सरसरी हेर्दाखेरि प्रोग्राम ठिक देखिएको छ है कामक्ष्याको। ल त यहाँनिर चाहिँ क्यार सी भनेर राखेँ अथवा क्यार युजर इनपुट भनेर राखेँ, भेरिएबल नेम प्रोपर दिएँ अनि भनेर मैले यहाँनिर सोध्दैछु इफ एल्सकै केसमा। सी सर जोर यो हामीले गर्दाखेरि एक्जिट 0 चाहिँ किन ब्र्याकेट भित्र अनि रिटर्न 0 चाहिँ ब्र्याकेट भित्र लेख्दैन हामी? ए होइन, रिटर्न 0लाई पनि ब्र्याकेट भित्र राख्न मिल्छ हैन? हजुर मिल्न चाहिँ मिल्छ, तर त्यसको केसेसहरू म पछि देखाउँछु के कस्तो केसमा चाहिँ ब्र्याकेटमा राख्ने नराख्ने भनेर चाहिँ है। यो अनि कस्तो हुन्छ भने रिटर्न भन्ने ऊ चाहिँ फङ्सन होइन खासमा चाहिँ यो, ठिक छ? यो एक्जिट भन्ने चाहिँ फङ्सन हो के, अलिकति डिफ्रेन्ट पर्छ। जब हामीले फङ्सन पढ्छौँ नि अनि म बुझाउँछु नि यसलाई है मजाले, त्यतिखेर धेरै कुराहरू आउँछ के यस बारेमा, ठिक छ? जस्तै हामीले प्रिन्टएफलाई ब्र्याकेटभित्र राख्छौँ नि होइन, अनि यो भ्यालु पास गर्छौँ नि। सो यो भनेको चाहिँ प्रिन्टएफलाई भनेको फङ्सन भयो, यो फङ्सनमा पास गर्नुपर्ने चिज भनेर बुझ्नुहोस् के। रिटर्न भनेको चाहिँ फङ्सन होइन स्टेटमेन्ट हो भनेर बुझ्नुहोस् न अहिले है। सर हामीले एक्जिट नै युज गर्नुपर्छ अहिले? पर्दैन,
सिकिराख्ने हो। यो त एक्जिट भन्ने किवर्ड छ अथवा पढ्नुपर्छ भनेर तपाईँको सिलेबसभरि काहीँ पनि छैन क्या। म यो थाहा छ राखौँ पढौँ भनेर मात्रै हो। ठिक छ। ल यो एउटा मैले प्रोग्राम लेखेँ, जानेर चाहिँ युजर इनपुट यस छ भने प्रोग्राम हल्ट हुने भयो। प्रोग्राम यसलाई अझ 0 होइन, मैले 1 बनाएँ, एबनर्मल प्रोग्राम हल्ट भयो भनेर। अनि यदि इफ स्टेटमेन्ट ट्रु भएन भने चाहिँ गेट सिएच गर्छ, क्यारेक्टर अर्को पनि रिड गर्न सक्ने भयो। सो प्रोग्रामको नर्मल फ्लो भनेर बुझ्नु पर्यो। तपाईहरुले कुनै लेख्नु भयो प्रोग्राम? मैले यसरी पनि राख्न मिल्यो। सर हजुर, यो क्यारेक्टर जस्तै हामीले क्यारेक्टर ए लेख्यौँ होइन, अनि त्यो ए चाहिँ वर्ड हुनुपर्छ कि स्टेटमेन्ट पनि हुँदा हुन्छ कि के हो? क्यारेक्टर छ भने चाहिँ एउटा सिंगल क्यारेक्टर मात्रै भनेको हो। त्यो केसमा चाहिँ वर्ड भयो भने चाहिँ त्यो स्ट्रिङ भयो के। सो हामीले होल वर्ड लिँदैछौँ भने यो %c को ठाउँमा %s राख्नुपर्छ, किनभने त्यो स्ट्रिङ भयो। एउटा मात्रै सिंगल क्यारेक्टर रिड गर्ने केसमा %c राख्छ, त्यो भनेको क्यारेक्टर रिड गरेको भयो। आन्सर गरेँ मैले? हजुर। माथि डबल इक्वल्स हुन्छ है, यहाँ कन्डिसनमा नबिर्सिनु ल, मैले यहाँनिर छुटाएछु डबल इक्वल्स। विवेकको प्रोग्राम आयो, लोप्साङको आयो। ओके, विवेककोले के भन्छ? इफ ए इज लेस देन 15 इज स्मलर देन 15। गुड। इफ ए इज लेस देन 12 ए इज स्मलर देन 12। इफ ए इज ग्रेटर देन 15, यो ए इज ग्रेटर देन 15 कस्तो भयो भने यो विवेककोमा इफ भित्रको एल्स छ नि होइन, इफ स्टेटमेन्ट भित्र छिर्ने भनेको लेस देन 15 हुने बित्तिकै हो नि त होइन विवेक? हो कि होइन भन्नु त? इफ ए इज लेस देन 15 भन्ने मेन ब्लक भइसके पछाडि होइन, त्यो ब्लकभित्र छिरिसके पछाडि अनि त्यसको
त्यो ब्लकभित्रको एल्समा हेर्नु त ए इज ग्रेटर देन 15 हुँदैन के, ए इज ग्रेटर देन 12 चाहिँ हुने भयो के। बुझ्नुभयो? इफ भित्रको नेस्टेड एल्समा ए इज ग्रेटर देन 15 भन्न मिलेन नि त। ए इज लेस देन 15 को ब्लकमा बसेर ए इज ग्रेटर देन 15 त हुँदैन नि त हैन? हजुर सर। हो त्यति करेक्सन गर्नु, प्रोग्राम ठिक छ है। लोप्साङको ओके नाइस नाइस। लोप्साङले लेखेको प्रोग्राम ठिक छ। इफ ए डबल इक्वल्स टु बी छ भने ए इज इक्वल्स टु बी भयो। त्यो छैन भने आइदर ग्रेटर अर लेसर कन्डिसन चेक गर्नु पर्यो। सो प्रोग्राम एकदम ठिक छ लेखेको। नाइस लोप्साङ। विप्लवले लेखेको आइएनटी मार्क्स इक्वल्स टु 83 इफ मार्क्स इज ग्रेटर देन 75 फर्स्ट क्लास, else if max is greater than 65 second class, else if max is greater than 55 third class, else यो भयो। यसैलाई विप्लव यसैलाई चाहिँ उसमा चेन्ज गरौँ त, इफ नेस्टेड इफ एल्समा चेन्ज गरौँ त। अस्ति हामीले ओके सबैजनाले एउटा सानो च्यालेन्ज जस्तो भयो, यो कतै केही लेख्नु पर्दैन, जस्ट तपाईँहरूको प्र्याक्टिसको लागि मात्र। भोलि चाहिँ के गर्नुहोस् भने अस्ति हामीले मार्क्सवाला प्रोग्राम गरेको थियो नि, मैले देखाएको थिएँ नि, मार्क्स कतिदेखि यतिको रेन्ज पर्यो भने यो, यति रेन्ज पर्यो भने यो भनेर। त्यो प्रोग्रामलाई चाहिँ नेस्टेड इफेल्समा कन्भर्ट गरेर ट्राई गर्नु न ल सबैजनाले। याद भयो कुन प्रोग्राम भनेर कि मैले खोलेर देखाउनु पर्छ? देखाउनु त सर एकपल्ट कुन प्रोग्राम हो? यो प्रोग्राम छ नि इफेल्स मार्क्सवाला लेखेको, यो हेर्नु त स्क्रिनसट लिनु भयो भने चाहिँ जसले लिनु भएको थिएन, यो प्रोग्रामलाई चाहिँ तपाईँले नेस्टेड इफेल्समा चेन्ज गर्नु न एकचोटि। मैले स्क्रिनसट लिएँ, म तपाईँहरूको उसमा पठाइदिन्छु। ओके अतीतको पनि प्रोग्राम आछ। सो यसलाई चाहिँ मैले नयाँ थ्रेड बनाइदिन्छु ल, सो द्याट तपाईँहरूलाई पनि पछि हेर्नलाई सजिलो होस्। ल तपाईँहरूको यो एकदम कम्प्लिट नयाँ थ्रेड छ, मैले यसलाई पिन पनि गर्न मिल्छ होला सायद। ओके मैले पिन गरेर राखिदिएको छु, सो द्याट तपाईँहरूलाई ठ्याक्कै भेट्न सजिलो हुन्छ। यो प्रोग्राम जुन छ त्यसलाई चाहिँ नेस्टेड इफेल्स स्टेटमेन्टमा ट्रान्सफर्म गर्न ल, यो उसमा छँदैछ। मृणालको हेरौँ, इनपुट अ नम्बर एन्ड इफ इज नट इक्वल्स टु बी दे आर नट इक्वल। ठिक छ मृणाल, greater than b, percentage greater than a is greater than b आयो, त्यहाँनिर चाहिँ b is greater than a आयो, अनि else मा चाहिँ they are equal। नाइस नाइस। ठिक छ। मृणालले एकचोटि उसको लोप्साङको पनि प्रोग्राम हेर्नु, लोप्साङले मृणालको प्रोग्राम हेर्नु न ल, उस्तै छ ट्याक्कै। लोप्साङको के विवेकको चाहिँ हो, लोप्साङकै हो, लोप्साङकै हो। एकचोटि दुईजनाको प्रोग्राम हेर्नु त, डिफ्रेन्स निकाल्नुहोस् त मृणाल र लोप्साङको चाहिँ। कृपाको पनि प्रोग्राम आयो, फाइल नै हेर्न मिलेन कृपा, स्क्रिनसट राम्ररी पेस्ट भएन जस्तो छ। ओके मैले देखेँ।
if else statement INTMN INTA printf enter an integer सर percent to एकैछिनलाई equals to 0 ओके अर्डर इभनलाई गरिनु भयो कृपाले ठिक छ कृपा इफ र एल्स स्टेटमेन्टको युज भयो यो हजुर कसैले बोलाउनु भयो हो सर मैले हजुर हजुर कस्तो यो ए एप्सिलन बी भने के हो के भनेको ए एप्सिलन बी मैले नबुझे हो के हो हैन मिलिनलको प्रोग्राममा हेर्नु न ल एक्सक्लामेसन इक्वल्स टु नट भनेको अ एक्सक्लामेसन भनेको नेगेसन अपरेटर भनेर अस्ति भनेको थियो नि हामीले सो डबल इक्वल्स टुले चाहिँ इक्वल छ कि छैन कम्पेयर चाहिँ गर्ने भयो नट इक्वल्स टु चाहिँ त्यो डबल इक्वल्स टुको नेगेसन हो के त्यसले चाहिँ नट इक्वल्स टु चेक गर्ने भयो ठिक छ सर पछि हामीले यो प्रोग्रामलाई चाहिँ जबसम्म हामीले खोजेको इनपुट आउँदैन तबसम्म प्रोग्रामलाई चाहिँ लुपमा राख्न मिल्छ सो त्यो लुपिङको टेक्निकहरू पनि पढ्छौँ डिफ्रेन्ट टेक्निक्सहरू छ तिनीहरू पढ्छौँ है अहिलेलाई चाहिँ हामीलाई थाहा छैन सो हामीले त्यसलाई सिम्पली स्किप मात्रै गरे पुग्छ सुरुदेखि प्रोग्राम रन गर्नुपर्छ आशुतोष एजलाई फ्लोट बनाउन मिल्छ कि मिल्दैन आशुतोष आशुतोष ओके च्याटमा रिप्लाई आएन भने मैले गरिदिन्छु है एब्सेन्ट पारिदिन्छु कसले भन्छ चेतनले चेतन यस सर एजलाई फ्लोट बनाउन मिल्छ कि मिल्दैन एजलाई फ्लोट मिल्छ सर त्यो मन्थको हिसाबमा राख्यो नि मिल्छ राख्यो मन्थको हिसाबले क्याल्कुलेट गर्यो भने एजलाई फ्लोट राख्न मिल्छ है ल ठिक छ अब अर्को कसले भन्छ बाबुक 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 हजुर यो मेरो के मिलेन भनिदिनु न यो प्रोग्राममा म च्याटमा पठाइदिन्छु के धेरैजनाको प्रोग्राम आइरहेछ मैले हेर्दैछु है एक एक गरेर अरूको पनि कुन चाहिँ हो लास्टमा छ भर्खरको आइरहेछ तलै छ तल ओके ओके M1 M2 M4 total percentage M1 M2 M
फ्लोट ठिक छ, फ्लोट ठिक छ। यस्तो भयो के, इफ पर्सेन्टेज भनेको के हुन्छ? फ्लोट हो। हो सर हो। हो 80 भनेको इन्टिजर कन्स्ट्यान्ट हो कि फ्लोट कन्स्ट्यान्ट हो? हो होइन, इन्टिजर कन्स्ट्यान्ट हो कि फ्लोट कन्स्ट्यान्ट हो? इन्टिजर अनि फ्लोट र इन्टिजर कम्पेरिजनमा प्रब्लम दिएको हुन सक्छ। हुन्छ ओहो। अर्को भनेको इफ गरिसके पछाडि ग्रेड इक्वल्स टु ए राखेको ठाउँमा हामीले के गर्छौँ? इन्डेन्टेसन गर्नुपर्छ भनेको छ है कस्तो, यो नबिर्सिने है। हजुर सर हो त्यो गरौँ लु त। अनि कौस्तुभले गरेको चाहिँ के भयो भने इफ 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 भयो। यो सबैजनाले एकचोटि हेर्नुहोस् ल, आफ्नो डिभाइसलाई छोडेर। यो कौस्तुभले गरेको एकदम इन्ट्रेस्टिङ छ। यो मैले अलमोस्ट भन्न बिर्सेको थिएँ इफ एल्समा, सो कौस्तुभले सम्झाउनु भयो। कस्तो हुन्छ भने यो केसमा हेर्नुभयो भने चाहिँ यहाँनिर मल्टिपल इफ स्टेटमेन्ट छ, इफ एल्स इफ युज गर्नु भएको छैन कौस्तुभले। इफ एल्स इफ युज नगर्दाको केसमा र इफ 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 यसरी लगाउँदा के हुन्छ भने यो स्टेटमेन्ट हामीले रन गर्यौँ भने ट्रु भयो यो केस भने यो स्टेटमेन्ट पनि उसले चेक गर्छ क्या, एउटा केस होइन। किनभने यो इफ स्टेटमेन्ट र यो तलतिरको इफ स्टेटमेन्ट त छुट्टै स्टेटमेन्ट हो नि त, छुट्टा छुट्टै हो नि त होइन। सो माथिको कन्डिसन पनि चेक गर्ने भयो, तलको पनि गर्ने भयो। माथिको ट्रु भयो भने पनि तलको पनि चेक गर्छ, अर्को नि चेक गर्छ, अर्को नि चेक गर्छ, अनि एल्समा जान खोज्यो। यो एल्स चाहिँ यतिको लागि मात्रै इफेक्टिभ हुन्छ, इफ एल्स मात्रै। यो माथिको लागि यो काम गर्दैन। अर्को केस हेर्नुहोस्, यो इफ स्टेटमेन्ट चाहिँ पर्सेन्टेज इज ग्रेटर अर इक्वल्स टु 80। फर इक्जाम्पल पर्सेन्टेजमा 90 भन्ने भ्यालु छ भने 90 इज ग्रेटर अर इक्वल्स टु 80 ट्रु भयो, ग्रेड इक्वल्स टु ए गरिदियो। फेरि तल्लो स्टेटमेन्टमा जाने भयो, यहाँनिर के गर्ने हो? 90 इज ग्रेटर इक्वल्स टु 70, त्यो पनि ट्रु भयो। सो ग्रेडमा चाहिँ माथिको एलाई ओभरराइड गरेर बी दिने भयो, ठिक छ। फेरि तल्लो पनि ट्रु छ, सी आउने भयो। फेरि तल्लो पनि ट्रु छ, डी आउने भयो। र फाइनली प्रिन्ट गर्दाखेरि यसले के प्रिन्ट गर्न सक्ने चान्स हुन्छ? ग्रेड भनेको चाहिँ डी छ भनेर चेक गर्छ, 90% हाल्दै पनि। त्यसैले यस्तो केसेसहरू आइदर नेस्टेड इफ एल्समा राख्नुपर्छ अथवा इफ एल्स इफ स्टेटमेन्ट युज गर्नुपर्छ। कुरो बुझे हो? ठिक छ, कौस्तुभले पनि बुझ्नु भयो? बुझेँ सर बुझेँ। ल, अरूलाई पनि यो राम्रै इक्जाम्पल हो है कौस्तुभले उ गर्नुभएको। यसरी हामीले राख्न मिल्दैन, आइदर नेस्टेडमा राख्ने अथवा इफ एल्स इफमा राख्ने। अदरवाइज हरेक स्टेटमेन्टको कन्डिसन चेक गर्नु पर्यो, ट्रु होस् फल्स होस् मतलब हुँदैन। मैले यहाँनिर चाहिँ नेस्टेड इफ एल्सको केस बनाइरहेको छु। सबै ठाउँ सेमिकोलन छुट्या रहेछ। अनि त्यस पछाडि मैले यसलाई पनि इन्डेन्टेसन गरिदिन्छु सो द्याट सजिलो होस्।
यो स्टेटमेन्टको लागि यहाँनिर क्लोजर भयो Rajan sir, morning. Sir, good morning. Good morning class. Sir को टाइम सिद्धियो मैले थाहा पाएको अनुसार विपिन सर आउनु भयो उतापट्टि विपिन सरले अन गर्नुभयो के रहेछ भनेको कुरिरहनु रहेछ यिनीहरू को एब्सेन्ट रहेछन् केही थाहा पाउनु भयो सर अहिले एटेन्डेन्स डाउनलोड गरेर थाहा हुन्छ त्यो एटेन्डेन्स डाउनलोडले कामै गरेन हैन म निकाल्छु सर यो अतीतलाई थाहा होला तीनजना एब्सेन्ट छ सर को एब्सेन्ट छ विवेक खड्का लोकेश अनि विवेक अनि अबिद मैले देखेको एउटा त्यो लोकेश भन्ने हो एउटा विवेक खड्का भन्ने हो हैन दुईजना एउटा चाहिँ अबिद रहेछ है हजुर ल यिनीहरूको फोन नम्बर खोज्नु पर्यो यिनीहरूले टिपेर फोन गर्नु पर्ला यार एकछिन पछि कता गयो पेन जानु अगाडि चाहिँ अर्को सेक्सनमा चाहिँ 23 जना छन् है 23 जना एकजना एब्सेन्ट थियो स्मलली धेरै एब्सेन्ट भए ल म एकपल्ट अहिले सेकेन्ड पिरियड हेरेपछि अनि फलोअप गर्नु पर्ला यहाँ पेनै भेटेन यहाँनिर रहेछ